चितवन भ्रमण गर्ने पर्यटकहरूका लागि करिब चार दिनको नयाँ ट्रेकिङ गन्तव्यको रूपमा चितवन चेपाङ हिल ट्रेकले अद्वितीय अनुभव दिलाउने भएको छ। त्रिशुली नदीको किनारमा रहेको यो हुग्दी बजार चितवन जिल्लाको प्रवेशद्वारको रूपमा परिचित छ। हुग्दी बजार काठमाडौँबाट पश्चिम पृथ्वी राजमार्गमा 75 किलोमिटरको दूरीमा रहेको छ। यो हुग्दी बजारबाट सुस्तरी आधा घण्टाको उकालो लागेपछि परालले छाएका साना साना झुपडीहरू भेटिन्छन्। यस्ता झुपडीहरूमा प्राय गरिबी र अशिक्षाले पिछडिएका चेपाङ अर्थात् प्रजाजातिका मानिसहरूको बसोबास भेटिन्छ। अभाव, असुविधा र अज्ञानताका कारण यहाँको अधिकतम जनसङ्ख्याको चाप ओगटेको प्रजाजाति आजको दिनमा पनि कष्टदायक जीवन व्यतीत गर्न बाध्य छन्, जसको एउटा उदाहरणको रूपमा आइतरामलाई लिन सकिन्छ। मेरो खेतीपाती छैन सर, म सुकुम्बासी हो, परिवार अहिले चारजना पुग्छ खाना होइन नपुगिन के गर्नु सर, छ महिनालाई उयो बाहिर साग सिस्ने यताउता त्यस्तै गरेर चाहिँ गरेर खाइ दीर्घा गरिरहेको छु सर। अधिकतम बसोबास चेपाङ जातिका मानिसहरूको भए तापनि यहाँ ब्राह्मण छेत्री नेवारहरूका समुदाय पनि भेटिन्छन्, जसको जीवनशैली रहन सहन चेपाङ जातिका मानिसहरूको भन्दा भिन्न हुन्छन्। जीविकोपार्जनका लागि विभिन्न मौसमी फलफुल साग सब्जी र अन्न उत्पादन बेच्न हिँडेका चेपाङहरू प्राय बाटोमा भेटिन्छन्। कहाँबाट आउनुभयो? सुन्तला खेती तपाईँको आफ्नै हो? होइन, यो साउको खरिद हो। तर यसरी अर्काको भारी बोकी दुःख गरेर यिनीहरूलाई जीवन गुजारा गर्न पुग्छ त? छ महिना पछि यस्तै व्यापार गर्ने, कोही अब जेलादारी कुल्ली काम गर्ने, हामी त ब्यासतिर नारायणगढतिर जसरी जान्छ हामी। गरिबी निवारणको लागि पर्यटन अति नै शक्तिशाली ऊर्जा हो भन्ने बुझेर पर्यटकीय पूर्वाधारहरू जस्तै गोरेटो बाटो, स्वच्छ खाने पानी, ढल निकास, फोहोर मैला व्यवस्थापनको साथै क्याम्प साइट, सामुदायिक गेस्ट हाउस, होमस्टे, साइन पोस्ट बोर्डका स्थापना लगायत स्थानीय समुदायलाई सिप तथा आयमूलक तालिमहरू दिलाई पर्यटनलाई लाभ दिलाउने उद्देश्यले ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम टिआरपिएपी चितवन जिल्लाको काउले, सिद्धि, शक्तिखोर र कोराक गाविसहरूमा सन् 2002 लागू भएका छन्। गरिबीको रेखामुनि परेका पिछडिएका वर्ग चेपाङ लगायत अन्य वर्गको जीवनमा सुधार ल्याउन टिआरपिएपीले सामाजिक परिचालनको माध्यमबाट वातावरण, पर्यटन, आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षको विकास गर्न जिल्ला विकास समिति चितवनको अगुवाईमा स्थानीय बासिन्दाको सक्रियतामा पर्यटन कार्यक्रम सुरु गरेको छ। जिल्ला विकास समिति चितवनमा पर्यटन शाखा चाहिन्छ र त्यो पर्यटन क्रियाकलाप अगाडि बढाउनुपर्छ भनेर जुन सोच अगाडि टिआरपिपी ल्यायो, त्यसैले पनि के कुरो स्पष्ट गर्छ भन्दाखेरि चाहिँ त्यहाँ टुरिज्मलाई चाहिँ दिगो रूपमा अगाडि बढाउन चाहिँ यो कार्यक्रमले सपोर्ट गरेको छ भन्ने कुरो चाहिँ प्रष्ट देखिन्छ। र हामी नै अब अहिले यो कार्यक्रम लागू भएपछि पर्यटनमा चाहिँ लगानी गर्न तयार भयौँ भनेपछि पनि यसले चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने हामी अगाडि छौँ लागेका छौँ र सँगसँगै चाहिँ यो पर्यटन शाखा खोल्न पनि हामीले चाहिँ त्यहाँ सुरु गरिसक्यौँ। हुक्तीबाट चार घण्टाको हिँडाइमा पुगिने हात्तीबाङ चेपाङ मगर र गिरिपुरीहरूको बसोबास रहेको बस्ती हो। साँझ पखको यहाँको स्थानीय नाचगानले
पर्यटकहरूलाई दिनभरिको थकाइको अनुभव नै हुन दिँदैन। हात्तीबाङबाट एक घण्टामा पुगिने सिराइचुली तराई क्षेत्रकै सबैभन्दा अग्लो चुचुरो हो। यहाँबाट देखिने सूर्योदयले हरेक पर्यटकको मन रोमाञ्चित बनाउँछ। धौलागिरीदेखि सोलुको नुम्बर हिमालसम्मको उच्चतम हिमशृङ्खलाको मनोरम दृश्य र तराईको समतल भूदृश्य सिराइचुलीको प्रमुख प्राकृतिक आकर्षण हुन्। यस सिराइचुली चुचुरोमा दृश्यावलोकनलाई सुरक्षित गर्नको लागि पाइपका बारहरू निर्माण गरिएका छन्। Here we are on top of the highest peak in this region with a spectacular view of all of Nepal and part of India also. Well, this area is important for two reasons. Firstly, because of its location, it's easily accessible from all the main tourism areas of Nepal, and access is vital for developing tourism. But the second reason that it is important is because of the wonderful product that it has. The area is very rich in culture and has considerable potential. So TRPAP is at the beginning of the development phase, and that means we are working on putting in trails, training people to how to receive tourists, encouraging the development of camping sites and eventually homestay and lodges. And with these facilities, tourism will be able to grow in the area. Siraichulibata, Saktikhor Samma. पर्यटकहरूले प्याराग्लाइडिङ गर्न सक्ने सम्भावनालाई पनि पर्यटन व्यवसायीहरूले अवसरको रूपमा लिन सक्दछन्। सिराइचुलीबाट करिब 5 घण्टाको हिँडाइमा पुगिने उप्परदाङगढी नेपालको एक ऐतिहासिक सम्पदाको रूपमा अवस्थित छ। उक्त गढी पृथ्वी नारायण शाहका नाति शत्रुभञ्जन शाहले निर्माण गरेको भन्ने उल्लेख छ। यस मार्गमा उप्परदाङगढीमा अवस्थित सब ट्रोपिकल जंगल चरा दृश्यावलोकन गर्ने पर्यटकहरूका लागि एक विशिष्ट नमुना हुन सक्दछ। उप्परदाङबाट करिब 2 घण्टा ओह्रालो लाग्दा पुगिने शक्तिखोर गाउँ चेपाङ लगायत मगर गुरुङ नेवार तामाङ र छेत्री बाहुनले बसोबास गरेको एक रमणीय बजार हो। यहाँ पर्यटकहरूलाई खान र बस्नको लागि स्थानीय बासिन्दाहरूद्वारा सञ्चालित लज र वैकल्पिक ऊर्जा प्रयोग भएको होमस्टेको राम्रो व्यवस्था छ। खासै अब यो होमस्टे भन्ने कुरा चाहिँ हामीलाई थाहा नै थिएन। टिआरपिएबाट भ्रमण गएपछि चाहिँ अनि हामीले सानो सानो व्यवसायहरू पनि गर्न सक्दो रहेछ। हामीले खेती किसानबाट भन्दा व्यवसायमा अलिकति हामीलाई फाइदा हुँदो रहेछ भन्ने कुराहरू चेतना अलिकति जागेरै यो सुरु गर्यौँ। यो कार्यक्रम हाम्रो नेपालको लागि मात्रै नमुनाको रूपमा नभइकन हाम्रो जस्तो विश्वको अन्य कति गरिब राष्ट्रहरूमा समेत पर्यटनको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने प्रयासमा सघाउ पुर्याउनको लागि एउटा ठुलो एउटा
नमुनाको रूपमा चाहिँ नै यो कार्यक्रम पेश हुनेछ भन्ने हामीले आशा राखेका छौँ। शक्तिखोरमा अवस्थित चेपाङ सहकारी संस्थाले काउले सिद्धि शक्तिखोर र कोरा गाविसहरूमा पाइने कृषि जडीबुटी तथा हस्तकलाका वस्तुहरू पर्यटकहरूलाई बिक्री गरी आय आर्जन गर्ने उत्कृष्ट नमुना प्रस्तुत गरेको छ। यसको चाहिँ एउटा यस्तो संयन्त्र बनाइएको छ कि त्यो संयन्त्रले काम गर्दाखेरि त्यसको सहभागीहरू चाहिँ यो वडा स्तरमा अथवा गाउँ स्तरमा रहेका जनता नै हुन जान्छन्। त्यहाँ चाहिँ हामीले के गर्छौँ, विभिन्न यो फङ्सनल ग्रुपहरू हामी चाहिँ त्यहाँ गठन गर्छौँ र उनीहरूले आफैले त्यहाँ चाहिँ त्यो ठाउँको विकासको लागि के पूर्वाधार गर्नुपर्छ, के प्रवर्तनको कार्यक्रम गर्नुपर्छ उनीहरूले आफै यसरी छलफल गर्छ, त्यो तय गर्छन्। जसको लागि चाहिँ हामी के गर्छौँ, अब जनचेतना ल्याउने, त्यसपछि उनीहरूलाई सिपमूलक तालिमहरू दिने हामी त्यहाँ गर्छौँ। व्यवसाय सञ्चालन गर्ने तरिका र त्यसको लागि चाहिने साधन त्यो व्यवस्था पनि यसले चाहिँ गरिदिन्छ र त्यसपछि यो सामाजिक परिचालकहरू भन्ने जुन छ हरेक गाउँमा राखेको त्यो चाहिँ स्थानीय बासिन्दा भएको हुनाले यो चाहिँ बढी प्रभावकारी जस्तो पनि देखिएको छ। चुलो चौका र घाँस दाउरा गरेर जीवन बिताउने गरेका यहाँका महिलाहरूमा उद्यमशीलताको लहर ल्याउन हस्तकला तालिमले सहयोग पुर्याएको छ। सुधारिएको चुलो र खेर जाने गोबरबाट अति सरल र सजिलोसँग बायोग्यास उत्पादन गरी साधारण बत्ती र पाँचा चलाउन यहाँका बासिन्दाहरूले जानिसकेका छन्। जङ्गललाई पनि राम्रो, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुने भएरले हामीलाई अलिकति सुविधा पनि पर्ने भएरले यो गोबर ग्यास हामीले राखेको हो। स्वस्थ जीवन हरेकको चाहना हो र स्वस्थ रहन सरसफाइमा ध्यान दिन अति जरुरी छ। यसकारण गाउँघर, सहर बजार, स्कुल आदि सार्वजनिक ठाउँहरूमा फोहोरको उचित सङ्कलन गर्ने व्यवस्था पनि गरिएको छ। जिल्ला विकास समिति र टिआरपिएपीको सहयोगमा बन्दै गरेको समुदायद्वारा सञ्चालित गरिने आगन्तुक सूचना केन्द्रले पनि शक्तिखोरको आकर्षणमा थप टेवा पुर्याउने आशा गरिएको छ। हाम्रो यो उद्देश्य चाहिँ यो पहाडी बेल्ट छ सर, अब यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्नको लागि र यो एउटा सूचना केन्द्र यहाँ स्थापना गर्न सक्यौँ भने पर्यटकहरूको लागि यहाँ सम्पर्क स्थान पनि हुन्छ अनि यो यो ठाउँमा यो कुरोहरू छ भनेर हामीले पर्यटकहरूलाई चाहिँ जानकारी गराउनको लागि सजिलो हुन्छ भन्ने दृष्टिकोणले यो चाहिँ बनाउन लागेका हौँ। यसरी स्थानीय बासिन्दाको अग्रसरतामा टिआरपिएपीले पूर्वाधारको निर्माण, कुक तथा लज र होमस्टेको व्यवस्थापन, भरिया र स्थानीय टुर गाइड आदि तालिमहरूको सञ्चालनको साथै वातावरणको संरक्षण गरी चितवन चेपाङ हिल ट्रेकलाई पर्यटक, पर्यटन व्यवसायी र स्थानीय समुदायको लागि महत्त्वपूर्ण अवसरको रूपमा प्रस्तुत गरेको छ। यस पर्यटकीय उत्पादनलाई व्यापक रूपमा आन्तरिक तथा बाह्य बजारमा प्रचार प्रसार गरी प्रवर्धन गरिएमा पर्यटनसँग प्रत्यक्ष र अप्रत्यक्ष सरोकार राख्ने सबै लाभान्वित हुने निश्चित छ। यसरी त्रिशुली नदीमा राफ्टिङ, चितवन चेपाङ हिलमा ट्रेकिङ र शाही चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तु अवलोकनको प्याकेज विश्वमा नै एक अतुलनीय उदाहरण बनेको छ।